जान्छ अनि सबले मलाई कर्म सुशी भनेर चिनिन्छ अनि म युएसए आएको 10 वर्ष भयो अनि यो 10 वर्षभित्रमा चाहिँ म जापानिज रेस्टुरेन्ट सुशीमा काम गरेँ अनि म स्टार्टिङ चाहिँ म सुशी हेल्परबाट सुरु गरेँ घरि 10 वर्ष भयो अहिले अब सुशी सेफमा गरिरहेछ फर्स्टमा आउँदाखेरि त अब न्युयोर्कमा को पनि चिन्ने थियो त्यही साथीभाइ थियो मेरो उहाँहरूको थ्रुबाट नै न्युयोर्कमा बसेँ सुशी भनेको त जापानिज खाना इज पुरा काँचो मासु होइन हामीले त नेपालमा त सुनेको नै थिएन नेपालमा त खालि क्यानमा मात्रै आउँथ्यो त्यो पकाएको सकेको रेडी टु इट यहाँ त अब सबै र माछा स्यामन ठुना यस्तो काट्नु पर्दाखेरि मलाई त एक प्रकारको अचम्म पनि लाग्यो फर्स्ट टाइम जब सुशी स्टार्टिङ गर्दाखेरि अब जिन्दगीमा लाइफमा नसुनेको चिजहरू देखेँ मैले अनुभव पाएँ अनि एक किसिमको मलाई अचम्म पनि लाग्यो भेरी इन्ट्रेस्टिङ छ सुशीमा मेरो एउटा आर्ट जस्तो लाग्छ न्युयोर्क लाइफ चाहिँ के भनौँ अब एकदम बिजी छ लाइफ हुन्छ नि काम घर यो 10 वर्ष कसरी बित्यो मलाई पनि थाहै छैन कसरी बित्यो अब रमाइलो भनेको हरेक साल हामी मराङ समाज ल्होसारमा साथी दाइहरू भाइहरू भेट्छ ल्होसारमा भेटिन्छ रमाइलो गरिन्छ नाच गाना ल रमाइलो भनेको त्यही हो अनि मेरो दिन कसरी बित्छु भन्नु पऱ्यो भने म बिहान उठ्छु अनि फ्रेस हुन्छु अनि पूजापाठ गर्छु अनि त्यसपछि चियासिया खान्छु कहिले काहीँ काम जानुभन्दा अगाडि अनि अलिकति रिल्याक्स गरेर न्युज सुज हेर्छु अनि मेरो घरबाट चाहिँ कामसम्म चाहिँ 45 जति लाग्छ अनि म काममा जान्छु त्यहाँ काम पुगेर चेन्ज गर्छु त्यहाँदेखि म कामको लागि सुरु हुन्छु हाम्रो रेस्टुरेन्ट त 2 घन्टापछि खोल्छ त 2 घन्टाको चाहिँ हाम्रो प्रेप गर्ने टाइमिङ हुन्छ फर्स्ट अफ अल राइस सुशी राइस कसरी बनाउँछ भने अब हाम्रो भेनेगर विथ सुगर सल्ट हुन्छ
त्यसले मिक्स गर्छ, त्यहाँबाट सुसी राइस बनिन्छ। माछा सबै सुसी केमा अब सुसी केसमा मिलाएर राखेर पुरा प्रे गर्छु। त्यसपछि हामी ब्रेक हुन्छ हाफ एन आवर, खाना खानु साना खान्छु। हाफ एन आवर पछि हामी 6 बजी कामको लागि रेडी। अनि पहिला पहिला यस्तै अहिलेको भन्दा डबल बिजी हुन्थ्यो, 650-700 जना आउँथ्यो 6 घन्टामा। अनि अहिले भनौँ त हामी सुशी 10 जना थियो, यस्तै अहिले हामी 5 जना गर्छौँ, किनकि अहिले अलिकति स्लो भयो सबै ठाउँमा। अनि त्यस कारणले हामी अहिले करिब फ्राइडे स्याटरडेमा 300-450 आउँछ अहिले, यस्तै 6 घन्टामा प्रकारको माछा वर्षमा अर्डर अनुसारले बनाइदिन्छ हामीले। धेरै प्रकारको माछाहरू छ, मेनहट्टनमा हुनुभएकोले चाहिँ धेरै बिजी नै छ। त्यहाँदेखि 12 बजेसम्म गर्छु, त्यहाँदेखि सक्छ ह्यान्ड स्क्यान गऱ्यो, त्यहाँबाट लुगा सुगा चेन्ज गऱ्यो, रेगुलर लुगा लगायो, त्यहाँदेखि घरतिर लगे। अनि घर फर्किँदाखेरि एकदम थाकिरहेको हुन्छ, निन्द्रा पनि एकदम लागिरहेको हुन्छ, त्यसमाथि पनि अब ट्रेन 2 घन्टा लाग ढिलो गरिदिन्छ। अनि घर पुगिन्छ, अनि सुतिन्छ, अनि फेरि भोलि बिहान उठ्छ, त्यस्तै मेरो दिन चाहिँ यसरी सक्छ। अब खुसी त छ भनौँ, खुसी छु। नेपाल लास्ट इयर गएको थिएँ, 8.5 वर्षपछि नेपाल फर्केको, सबै भेटेँ, आफ्नो फ्यामिली, आफ्नो दिदी भाइ दिदी बहिनी सबलाई भेटेँ, त्यस्तो सोच्दाखेरि त धेरै रमाइलो लाग्छ। देशमा गए पनि के गर्ने, अब त्यहाँको स्थिति राम्रो छैन, धेरै गाह्रो छ। अब पछि रिटायरमेन्टको लागि चाहिँ आफ्नै देश फर्किन्छु भनेर विचार गरिरहेछु। म कान्छ, अनि यो थियो मेरो अहिलेसम्मको कथा।